कर्णाली प्रदेश योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर सर्वराज खड्काले सुशासनलाई बलियो बनाउन कानून कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा जारी सुशासन सम्मेलनलाई सम्बोधन गर्दै उपाध्यक्ष खड्काले यस्तो बताउनु भएको हो। सुशासन जवाबदेहिता र पारदर्शिताका माध्यमबाट नागरिक र सरकार बीचको सम्बन्धलाई सुमधुर गर्न सकिने उहाँको भनाइ छ। सुशासनलाई बलियो बनाउन कानून निर्माण र त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने उपाध्यक्ष खड्काको भनाइ छ। उहाँले आवश्यक कानून र संरचना निर्माण नहुँदा सरकारका कामलाई चुस्त बनाउन नसकेको बताउनु भयो। संघीयता कार्यान्वयनको सिलसिलामा चाहिँ शैशव कालमै छौँ, चाहिँ पनि केही मौलिकका कानुनहरू बनायौँ, तर खास कार्यान्वयनमा जानुपर्ने, कार्यान्वयनमा जानका लागि चाहिने पूर्वाधारहरू अझै बन्न सकेका छैन। र त्यस्तै किसिमको चाहिने मेकानिजमहरू जुन छ, हाम्रो संरचनाहरू, अरू डेलिभरीका संरचनाहरू, तिनीहरू चाहिने चुस्त दुरुस्त हुन सकिरहेको अवस्था छैन। हिन्डरेन्सेस, बाधाहरू छन्, तर त्यो बाधाहरूलाई चाहिँ हामी तिर्छौँ भन्ने हाम्रो चाहिँ दृढ संकल्प छ। उपाध्यक्ष खड्काले कर्णालीको विकास र समृद्धिका लागि युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको औलाउनु भयो। उहाँले सरकारलाई खबरदारी गर्न र विकास निर्माणमा साझेदार गर्न समेत युवाहरूलाई आग्रह गर्नुभयो। तपाईँहरूको चाहिने सहकार्य एकदमै जरुरी छ। सहकार्य दुईवटा अर्थमा, एउटा चाहिने विकासमै योगदान गर्नु पऱ्यो, अर्को चाहिने खबरदारी पनि गर्नु पऱ्यो है। प्रेसर एन्ड के भन्छ, पार्टनरसिप, दबाब पनि दिने, दबाब चाहिँ सही किसिमको दबाब दिनु पऱ्यो, यस्तो भएन यसो गर्नु पऱ्यो भन्नु पऱ्यो, पार्टनरसिप गर्नु पऱ्यो, राम्रो कामको लागि गरिराख्नु भएको छ, त्यसको लागि म चाहिँ नि धन्यवाद दिन चाहन्छु र मलाई यहाँ बोलाउनु भयो धेरै। युरोपियन युनियनको सहयोगमा सहकर्मी समाजले आयोजना गरेको उक्त सम्मेलन 4 दिनसम्म चल्नेछ। कार्यक्रममा स्थानीय तहहरू बीचका सिकाइ आदान प्रदान गर्नका साथै प्रदेश सुशासन सञ्जाल समेत गठन गरिनेछ। गठन भएको प्रदेश स्तरीय सञ्जालले यस क्षेत्रको सुशासनको प्रबन्धन विषयमा काम गर्ने आयोजकले जनाएको छ।